हाम्रो जर्नलिस्ट युनियन सिक्किमका सबै हाम्रा सदस्यहरूमा प्रेस मिडियाका इलेक्ट्रोनिक अनि प्रिन्ट मिडियाका मित्रगणमा सम्बोधन गर्दै आज हामी सम्पूर्ण हाम्रा जसले हाम्रो प्रेस वार्ता हेर्नुहुन्छ उहाँहरूको लागि एउटा नयाँ एउटा इनोभेटिभ एउटा कार्यक्रम हामी डुगा पूर्व सिक्किमबाट गर्न गइरहेको छौँ र त्योभन्दा अगाडि म आजको हाम्रो यहाँनिर हामी 4 जना छौँ र उहाँहरूको म इन्ट्रोडक्सन गर्न चाहन्छु र उता सबभन्दा लेफ्टमा मिस्टर अदिप छेत्रीज्यू हुनुहुन्छ। उहाँ ज्ञान मञ्चको सिक्किम ज्ञान मञ्च हाम्रो यो जुन चाहिँ प्रोग्रामको नाम छ उहाँको जेनरल सेक्रेटरी हुनुहुन्छ महासचिव। यहाँ हुनुहुन्छ श्री अदिप छेत्री, उहाँ हुनुहुन्छ हाम्रो केबी छेत्रीज्यू। उहाँ बाई प्रोफेसन जोइन्ट डाइरेक्टर एजुकेसन, पहिला हायर सेकेन्ड्रीको प्रिन्सिपल हुनुहुन्थ्यो र हाम्रो ज्ञान मञ्चमा उहाँ डिबेटको एचओडी, डिबेट हामी एउटा डिबेट कम्पिटिसन गर्थ्यौँ तर भिन्दै खालको थियो गराउँदैछौँ, उहाँ एचओडी हुनुहुन्छ। र मेरो यहाँ बिचमा हुनुहुन्छ श्री डिबी छेत्रीज्यू, उहाँ रिटायर प्रिन्सिपल साथै जोइन्ट डाइरेक्टर एजुकेसन र ज्ञान मञ्चको उहाँ अध्यक्ष हुनुहुन्छ है। र म चाहिँ डुगासँग मेरो धेरै लामो नाता भएकोले गर्दाखेरि डुगामा जति पनि साहित्यिक सांस्कृतिक क्रियाकलाप हुन्छ त्यहाँ म जोडिने गर्छु र ज्ञान मञ्चमा म जोडिएको छु। म एचओडी टेक्निकल विङ भनेर भनिन्छ र हाम्रो विशेष गरेर यो ज्ञान मञ्च किन राख्ने भन्ने एउटा धेरै यसमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। त योभन्दा अगाडि पनि डुगाबाट एउटा औरोरा भन्ने कार्यक्रम गरिएको थियो जुन चाहिँ कार्यक्रमले त्यो निर्वाचन क्षेत्र स्तरीय विद्यालयका विद्यार्थीहरूको माझमा वाक पटुता प्रतियोगिता, नृत्य प्रतियोगिता, भलिबल प्रतियोगिता, विभिन्न प्रकारको सांस्कृतिक प्रतियोगिताहरू राखिएको थियो। त्यसले ताकि हाम्रा विद्यार्थीहरू चाहिँ एउटा सही दिशातर्फ जाउन् भनेर र त्यो प्रोग्रामले एउटा राम्रो रेस्पोन्स पाएकोले गर्दाखेरि उहाँले फेरि सोच्नु भएछ कि अब जति पनि अब रिटायर्ड अफिसरहरू छ, रिटायर्ड मानिसहरू छ, उहाँकोमा धेरै ज्ञानहरू हुन्छ, त्यो ज्ञान चाहिँ त्यसै घरमा बसेर चाहिँ त्यसै नष्ट भएर गएको हुन्छ। त्यो ज्ञान किन हाम्रो सोसाइटीलाई नबाँड्ने, त्यो ज्ञान अनुभव किन सेयर नगर्ने भनेर सिक्किम ज्ञान मञ्च भनेर हाम्रो राखिएको छ र यसको विस्तृत यसको कुराहरू, यसको विभिन्न पक्षहरूमाथि हाम्रो डिबी सरज्यूले यसको उहाँ नै एउटा परिकल्पक हुनुहुन्छ हैन र उहाँले नै यसको जानकारी दिनुहुनेछ र म उहाँलाई यसबारेमा उल्लेख चाहन्छु। हस्, धन्यवाद। विशेष म डिबी छेत्री है डुगाबाट र यो जुन चाहिँ कार्यक्रम हामीले सोचेको छ यो चाहिँ हामीले चाहिँ प्रथम चाहिँ सरले भनिहाल्नु भयो रिटायर्डहरूले गरौँ यो प्रोग्राम चाहिँ जो चाहिँ एकदमै फ्री छौँ भन्ने सोचेर हामीले सोचेको थियो। तर रिटायर्डले मात्रै यो प्रोग्राम गर्नु नसक्दो रहेछ र अलिक इनर्जी भएकै साथीभाइहरू हामीसँग चाहिने हुनाले गर्दा हामीले अरू साथीहरूलाई पनि पछाडि जोड्दै गयौँ र हामी के गर्छौँ भन्दाखेरि चाहिँ मुख्य हाम्रो यो उद्देश्य चाहिँ जुन चाहिँ हाम्रोमा ज्ञान छ है, अनुभव छ, त्यो चाहिँ ट्रान्सफर गर्ने जो हाम्रो विद्यार्थीहरू छन् या जसलाई यो चिजको खाँचो छ र त्यो गर्ने। अहिलेसम्म हामीले के देख्दै आएछौँ भन्दा चाहिँ फुटबल, भलिबल, ब्याडमिन्टन के भनेर है नाचगानको कार्यक्रमहरू अनेकौँ चल्छन् तर यो ज्ञानको भनेर चलाइएको साह्रै हामीले चाल पायौँ न। त्यसले गर्दाखेरि चाहिँ हामीले सोच्यौँ एउटा ज्ञानलाई हामी प्रचार गरौँ है, ज्ञानलाई हामी प्रचार गरौँ भनेर हामीले सोच्यौँ र यसको हामीले निकैपल्ट हामीले सभाहरू पनि गरिसक्यौँ प्राय र हिजो मात्रै पनि हामीले एकदमै फाइनल डिसिजन लियौँ, रम्फूमा बसेर एकदमै फाइनल डिसिजनहरू लिइसकेका छौँ। र के गर्छौँ हामीहरू भन्दाखेरि चाहिँ हाम्रो 4वटा विधा छन्। मेन चाहिँ हामीले गर्नुपर्ने काम चाहिँ 4वटा छन्। 4वटामा एउटा चाहिँ ओपन डिबेट कम्पिटिसन हो। हामीहरूको चाहिँ ओपन भनिसकेपछि कुनै पनि स्तरको व्यक्तिहरू आएर त्यो डिबेटमा भाग लिन सक्छन्, यसमा एजको क्राइटेरिया छैन, केही छैन है। एउटा चाहिँ त्यो गर्ने भनेर सोचेको छ र यसलाई प्राइज मनी पनि हामीले राम्रोसँगले राखिदिने र जुन चाहिँ अहिलेको चल्दो बल्दो शीर्षकमा चाहिँ डिस्कस गराउने, डिबेट गराउने, यसको टुर्नामेन्ट जस्तो गरेर चाहिँ हामीले सुरु गरेर चाहिँ त्यसलाई चाहिँ हामीले मिडियाको तर्फबाट चाहिँ अडियन्सहरूको चाहिँ पुर्याउने
र अहिलेको जमानामा चाहिँ हामी सबजना नानीहरूकोमा हाम्रोमा मोबाइल फोनहरू छ, यो सिस्टमले किन्नु लागेको छ मोबाइल फोन, र ती नानीहरूले घरमा बसी बसी त्यो कार्यक्रमहरू हेरुन् मजाले। एकै ठाउँ भेला पारेर थुप्रो भिड पारेर देखाउने भनेको चाहिँ होइन। मिडियालाई हामीले युज गरेर है, टेक्नोलोजीलाई युज गरेर या टिभीलाई युज गरेर त्यही दर्शक चाहिँ हाम्रो घरमा छन् र घरमा पुर्याउने प्रोग्राम हो हामीहरूको। यो चाहिँ एक नम्बर चाहिँ त्यो हो। र अर्को चाहिँ अब के छ भन्दाखेरि चाहिँ हामीले विशेष गरिकन चाहिँ मोटिभेसनल एउटा स्पिचेसहरू 10 मिनटको मात्रै भनेर हामीले सोचिरहेका छौँ। जुन जुन कुरामा चाहिँ हामीलाई एकदमै जरुरत परेको छ अहिले अब है, जुन चाहिँ एकदमै पब्लिकमा विद्यार्थीहरूमा जानुपर्ने छ, विभिन्न एरियाका छ नि मोटिभेसनल स्पिचहरू, र ती विशेष खास व्यक्तिहरूलाई बोलाउने, ती प्रोग्राम भएको दिन चाहिँ खास व्यक्तिहरूलाई बोलाएर उहाँहरूलाई हामी रिक्वेस्ट गर्छौँ कि तपाईँले यो सब्जेक्टमा है 10 मिनट तपाईँको त्यो कुरा राखिदिनुहोस् भनेर उहाँलाई बोलाएर त्यसरी हामीले मोटिभेसनल स्पिकर डिफ्रेन्ट एरियाजमा हामीले त्यसरी बोलाउने हो। र अर्को चाहिँ छ हामीको अब ट्यालेन्ट प्रमोसन पनि छ अलिकति। र ट्यालेन्ट प्रमोसन चाहिँ हामीले के देखिरहेका छौँ भन्दा चाहिँ जो अलरेडी सशक्त छन् उनीहरूको ट्यालेन्ट प्रमोसन भइरहेकै छ, तर गाउँ बस्तीतिर कुना काप्चातिर यस्ता व्यक्तिहरू पनि लुकिएर अध्यक्षमा बसिरहेका छन् जसमा चाहिँ न मिडिया पुग्छ, न हाइलाइट हुन्छ, उनीहरू केहीमा पनि उनीहरू अगाडि बढ्न सकेका छैनन्। कुनै पनि एरियामा होस् ट्यालेन्ट चाहिँ अब है, नाच गानदेखि लिएर कुनै एउटा इनोभेटिभ आइडियाजहरू भएको कुनै पनि अब मिमिक्री कमेडीदेखि लिएर इन्स्ट्रुमेन्टल जेमा पनि होस्, चाहे कुनै चिज बनाउनेमा होस् है, अब अलिकति ब्याम्बो वर्क्सहरू भयो या त अब काठको कुराहरू है, अब कार्पेन्ट्रीहरूमा त्यस्तो व्यक्तिहरूलाई पनि बोलाएर उनीहरूको ट्यालेन्ट चाहिँ हामी त्यो प्लेटफर्ममा दिने र 10 मिनट टाइम दिएर तिम्रो आफ्नो ट्यालेन्ट देखाऊ भनेर त्यो ट्यालेन्टलाई चाहिँ हामीहरू अब बजारीकरण गरिदिने है, प्रमोसन गरिदिने हाम्रो प्लेटफर्मबाट चाहिँ। र त्यो एउटा छ। अर्को चाहिँ छ अनि अब विशेष अब फेलिसिटेसन है को कार्यक्रम छ हाम्रोमा चाहिँ। र हाम्रोमा जब 15वटा एपिसोड हुन्छन्, 15वटा एपिसोडमा एक-एकवटा एपिसोडमा चाहिँ एक-एकजना व्यक्तिहरूलाई हामीले बोलाएर ती व्यक्तिहरूलाई सम्मान जनाउने। र कस्ता व्यक्ति हामी बोलाउँछौँ त भन्दाखेरि चाहिँ विशेष गरिकन ती व्यक्तिहरू जो चाहिँ समाजको लागि चाहिँ रोल मोडल भएर बसिरहेका छन्, जो चाहिँ अब ठुला ठुला एकदमै पहिल्यैदेखि गण्यमान्य व्यक्ति भन्नेहरू होइन, तर जसलाई चाहिँ एउटा सम्मान गरेर त्यसको चाहिँ रिफ्लेक्ट चाहिँ हाम्रो गाउँ बस्तीका गरिब निमुखा पछाडिएका मान्छेहरूलाई पनि एउटा उसले के लेसन लियोस्। जस्तो खेतीबारीकै कुराहरू भयो है, गाई पालेकै कुराहरू भयो या कुनै पनि अब त्यस्तो इनोभेटिभ आइडियाहरू भएको व्यक्तिहरूलाई चाहिँ हामी सम्मान जनाउने, त्यस्ता व्यक्तिहरूलाई बोलाएर र एउटा प्लेटफर्म दिने, सम्मान दिने, ताकि त्यो सम्मानको कार्यक्रमले गर्दा चाहिँ यसको इफेक्ट चाहिँ अरू जेनेरेसनमा पर्छ। र खालि पढेर ठुलै मान्छे हुनु त राम्रै हो, तर खेती गर्दा पनि हुँदो रहेछ नि त सम्मान भन्ने कुरो, गाई पाल्दा पनि हुँदो रहेछ भन्ने कुरो हो। र सरकारले अहिले पनि त्यसै पनि अब गाई पालनलाई बहुत जोड गरिरहेकै छ, खेतीलाई खुब जोड दिइरहेकै छ, त्यसलाई पनि एक प्रकारले टेवा पुग्छ हाम्रोबाट चाहिँ भनेर हामीले त्यसरी चाहिँ यो प्रोग्रामहरू अगाडि बढाउने भनेर सोचेका छौँ। र टिम हामीसँग थुप्रो ठुलो टिमहरू भइसकेको छ। अहिले चाहिँ अलिअलि अलिकति सबैले यो कार्यक्रमहरू अब रुचाउनु भयो है। हामीलाई चाहिँ अझै पनि आशा छ अझै बेसी साथीहरू हामीसँग जोडिदिउन्, अझै बेसी साथीहरू हामीसँग आइदिउन् र यो कार्यक्रमलाई अझै मजाले हामी अगाडि बढाउन सकौँ। र डुगाबाट उत्पत्ति भएको कार्यक्रम छ हामीहरूको, र डुगाबाट हामी सुरु त्यहीँबाटै गर्छौँ, कतिवटा एपिसोड हामी त्यहीँ गर्छौँ र अन्तको जुन चाहिँ हुन्छ क्लोजिङहरू चाहिँ हामी गान्तोकमा ल्याएर गर्ने है, मुख्यमन्त्री महोदयलाई पनि देखाउने भन्ने हाम्रो एउटा योजना त्यसरी हामीले राखेका छौँ। यो चाहिँ कार्यक्रममा विस्तृत रूपमा मैले तपाईँहरूलाई भने है। अब डिबेट कसरी हुन्छ, डिबेटको नियमहरू के छन् भन्ने कुरा चाहिँ यहाँ अब केबी सर हुनुहुन्छ है, उहाँलाई म अब अनुरोध गर्छु कि उहाँले अलिकति डिबेटको चाहिँ निकै खुलस्त नियम कानुनहरू के छन्, कसरी बनाइएको छ, प्राइज मनी कति छ, यो कुराहरू चाहिँ सरलाई अलिकति विस्तृत रूपमा जानकारी दिने अनुरोध गर्छु सर। Good afternoon. I am very much honored and privileged to be here with you all, and I would heartily welcome you all from different media house. As you all have aware that this is a knowledge sharing program, and since 5,000 years ago, our forefathers used to say
Raja Pujyate Swadesha, Vidwan Pujyate Sarvatra. The king is worshipped in a country, whereas the intellect, a genius person, is worshipped all over the world. So this Sikkim Gyan Manch is in the business of searching a genius person, a talented person. So we are here to address the media today, and as a HOD, head of the Department of Debate Competition, I am here to tell all the people who all are watching this about the rules and regulation. So this Sikkim Gyan Utsav is Sikkim Gyan Manch is totally a knowledge sharing program, not a entertainment program, as our president already said. Indeed, the main objective of organizing this program is to make the Gyan Vardhak Samaj, knowledgeable society. Topic of the debate will be selected on the burning issues which are prevailing or emerging in the present day society. We will try our level best to invite highly intellectual debaters, not only from Sikkim, but we will go up to the northeastern states, neighboring northeastern states, and from West Bengal, and we also welcome from all over the India, if they are interested. We will try our level best to invite all such intellectual speakers. Entire episode shall be telecast in the television, most probably from Sikkim television. Our sir is here, he will tell later on. Then after this episode will be telecast through print and social media through your site. And mode of the participation, irrespective of gender, class, creed, location, all are heartily welcome to take part in this competition. Willing team need to register themselves with the debate wing, or they can fill up through link also, which will be provided through official Facebook of Sikkim Gyan Manch. Structure of the competition. Per team, 5 speakers will be there. 4 will speak, 4 will take part, and 1 person will remain in the reserve. So we are thinking to make a fixture for 16 teams. 8 teams will be in the quarterfinals. 4 teams will be in the semi-final, and 2 teams will be in the final. So there will be question arises. If the team becomes more than 16, then there will be audition, there will be screening. So we are going to organize such type of screening audition if the number becomes more than 16 in different locations, like in Darjeeling, like in Siliguri, if the teams become more than 16. Then comes the fees, registration fees. So fee is very nominal, 1,000 per team. And we are going to collect rupees 5,000
as a guarantee for the participation. Suppose if we have kept Group A and Group B, if Group A is absent, the entire program will be vanish. So what we are thinking, if we receive 5,000 as an advance, then that advance will be forfeited if they unable to take part, and that will be refundable. Then prizes and certificates. We have proposed first prize rupees 1 lakh and second prize is rupees 50,000. Then all the participants will be given certificates and memento also, plus best speaker will be chosen, and best speaker will get separate certificates and prizes also. Then consolation prizes for all the participants along with the certificates. Then comes the rules and regulation. We have fixed in the meeting that 3 languages will be permitted: English, Nepali and Hindi. But at the time of registration, we will talk with the team manager. If both the teams are willing to take part in Nepali, then Nepali will be there. And then if Hindi speaking peoples are there, then we will provide Hindi speaking people also this platform. And if they want to use mixed language, that is also permitted. Actually, this platform is provided to show the hidden talents in the field of debate. Rules and topic will be given before 1 week to every team. Then grand inauguration of this Sikkim GAN month is tentatively fixed on Sunday 28 November 2021. So we will share this online team registration form very shortly from official page of Sikkim GAN month. So all who are interested to fill up this, they are heartily welcome, and they can meet us also for the registration purpose. Then the judgment sheet, we have given 5 topics on which we are going to judge. First is presentation. In Nepali, it is Sambodhan. It contains 10 marks. Then Vak Patuta, dialogue delivery. This is 10 points. Then after fluency of language, or this is for 15 points, Dhara Prabha bhanera bhanincha. Then after Anusasan, discipline, this is also 10 points. Then after Vishaya Vastu, subject matter, it contains 40 marks. So total become 90 marks. And judges, we are thinking to keep 3 judges. Then in the first round, all 16 teams will take part. That means 18 debate competition will be there, 18 topic will be there. So when that, not 18, 8 competition will be there. When that 8 competition will finish, then the result will be declared. So the first, second, third will be chosen on the basis of marks score. Then after, this is pre-quarter. Then after quarter, 8 teams will be there. 8 teams also selected on the basis of point score. Then after semi-final. Semi-final is knockout round, and final also 2 teams will reach in.
these are the main points. You can ask later on also. So I, on behalf of Sikkim Gyan Manch, as a HOD of debate competition, would like to take this opportunity for your valuable presence for this good cause, just to make a knowledgeable society, Gyan Bardhak Samaj. And I also request you all to disseminate these main points through your print and social media. So I also would like to say Happy Diwali to all of you. Thank you. सरले बताउनु भयो यस विषयमा सबै। सर म एकपल्ट उहाँ जिएन सेक्रेटरीलाई अलिकति है हाम्रो टिमको कम्पोजिसन बारे अलिकति भनिदिनुहोस् भनेर नि। हाम्रो टिम चाहिँ कसरी चाहिँ यो बनिएको छ अलिकति डिटेलमा आई रिक्वेस्ट जनरल सेक्रेटरी श्री अदीप केसी है टु एक्सप्लेन सर प्लिज। Good afternoon, everyone. I, on behalf of Sikkim Gyan Manch, General Secretary, would like to welcome you once again, all our respected, loving press club faculty members of Sikkim. वहाँ सिनियर सरहरूले भनिहाल्नुभयो कि सिक्किम ज्ञान मञ्च एउटा ज्ञान सिक्किम र सिक्किमसँग सम्बन्धित नेबरिङ स्टेट्स नर्थ इस्टर्न स्टेट र अरू पनि इन्डियाको अरू पनि स्टेट्सबाट प्रतिष्ठित व्यक्तिहरू विज्ञ समाजहरूलाई हाम्रो यस प्लेटफर्ममा भेला गरेर उहाँहरूलाई निमन्त्रण दिएर कसरी हुन्छ बोलाएर उहाँहरूमा भएको र सिक्किममै पनि रिटायर्ड पर्सनालिटिजहरू जति पनि हुनुहुन्छ इन्टेलेक्चुअल फिगर्सहरूलाई एक ठाउँ एउटा मञ्चमा भेला गरेर उहाँहरूमा भएको ज्ञानलाई हाम्रो सोसाइटीसम्म तपाईहरुको माध्यमबाट र टिभी च्यानल्स फेसबुक अहिलेको सोशल मिडियाबाट समाजमा पुर्याउने हाम्रो जमर्को हो र सायदै म सबैभन्दा यंगेस्ट एक्जिक्युटिभ मेम्बर्स यस सिक्किम ज्ञान मञ्चमा एज जनरल सेक्रेटरी छु। मलाई एकदमै अभाग्य ठान्दछु र सिक्किम ज्ञान मञ्च सिक्किममा डुगा सेन्ट्रल पाण्डम र कन्स्टिट्युएन्सीको हिसाबले भन्नु भने 18 पश्चिम पाण्डम विधानसभा क्षेत्रबाट सुरु गरेर यसलाई सिक्किम मात्रै नभएर सिक्किमदेखि बाहिर पनि यस मञ्चबाट प्रदान गरिने ज्ञान अथवा प्रतिभा जो पनि प्रतिभाशाली व्यक्तित्वहरू भेला हुनेछन् यस हाम्रो प्लेटफर्ममा मञ्चमा आउनेछन् उहाँहरूको ज्ञान उहाँहरूमा भएको ज्ञान र त्यो प्रतिभालाई भारतवर्षकै हरेक समाजमा पुर्याउने हाम्रो जमर्को हो र यसचोटिको यस कार्यक्रमलाई चाहिँ सिक्किम ज्ञान मञ्च सिजन 1 भनेर हामीले घोषणा गरेका छौं जो चाहिँ यही महिनाको 28 नोभेम्बर आइतबारको दिन पर्दैछ। 28 नोभेम्बर 2021 मा चाहिँ इनोगरल सेरेमनी अथवा फर्स्ट एपिसोड अफ सिक्किम ज्ञान मञ्च सिजन 1 भनेर हामी लगभग डुगामै वेस्ट पाण्डमको डुगाकै पेरिफेरीमा कहीँ एउटा हलमा हामी गर्ने निर्णय गरेको छौं र त्यसरी सुरु भएर जम्मा 16 वटा एपिसोडहरू हुनेछन्। सरहरूले भनिहाल्नुभयो हर एपिसोडमा 4 वटा डिफरेन्ट डिपार्टमेन्टहरू छुट्याइएको छ 4 वटा प्रोग्रामहरू हुनेछ र विशेष प्रोग्रामको आकर्षण चाहिँ यही डिबेट कम्पिटिसन हो तर्क सभा हुन्छ र त्यसरी ट्यालेन्ट हन्ट ट्यालेन्ट सर्च प्रतिभाको खोज पनि हामी त्यसरी ट्यालेन्ट सिक्किम र सिक्किमदेखि बाहिर पनि हुन सक्छ प्रतिभाशाली त्यस्तो व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूको प्रतिभालाई प्रदर्शन गर्ने र प्रमोट पनि गर्ने त्यसरी नै फेलिसिटेसनको कार्यक्रम जुन छ र यो जम्मै विधाहरूमा एचओडीहरू भनेर हामीले उहाँहरूलाई भार दिएका छौं जसरी डिबेटको एचओडी सर जोइन्ट डाइरेक्टर सर केबी छेत्री हुनुहुन्छ र सबभन्दा पहिला चाहिँ म हाम्रो सिक्किम ज्ञान मञ्चको एक्जिक्युटिभको अलिकति जानकारी दिन चाहन्छु। हाम्रो 18 वेस्ट पाण्डम कन्स्टिट्युएन्सी को माननीय क्षेत्र विधायक तथा सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको अनरेबल स्पिकर सर उहाँ स्वयं हाम्रो माननीय क्षेत्र विधायक पनि हुनुभएको र उहाँ एक साहित्यको क्षेत्रमा है लेख्ने र पढ्ने क्षेत्रमा भन्नु साहित्यको क्षेत्रमा एउटा सिक्किममै पनि एउटा इन्टेलेक्ट भनेर विज्ञ व्यक्ति प्रतिष्ठित व्यक्ति भनेर हामी उहाँलाई अपार्ट फ्रम हिज पोलिटिकल क्यारियर वी have identified। सो उहाँ आफैले पनि एकदमै यस्तो ज्ञान बाँड्ने कार्यक्रम
मेबी द फर्स्ट टाइम एभर इन द हिस्ट्री अफ सिक्किम भनेर चाहिँ उहाँले सहर्ष स्वीकारी दिनुभएको छ र उहाँले नै उहाँकै डिरेक्सनमा पनि हामी यो काम कार्यक्रम अगाडि बढाउँदैछौँ र यो मञ्चको यो सिक्किम ज्ञान मञ्चको मूल संरक्षकको रूपमा चिफ प्याट्रन भनेर चाहिँ हामीले स्पिकर सर अनरेबल स्पिकर सर श्री एलबी दास उहाँले यो भार लिइदिनु भएको छ। यसरी नै प्याट्रनको रूपमा हामीले आजसम्म भेट्न सकेको छैनौँ। एसएनटी यातायात मन्त्री माननीय मन्त्री श्री सञ्जित खरेलज्यू जो हाम्रो क्षेत्रदेखि अलिकति नजिकमा पनि हुनुहुन्छ, हाम्रो समाजसँग सम्बन्धित पनि हुनुहुन्छ र माननीय मन्त्री श्री सञ्जित खरेलज्यूलाई हामी भोलि भेट्ने प्रयासमा छौँ। उहाँ र रिनो कन्स्टिट्युन्सीको माननीय एमएलए सर श्री विष्णु प्रसाद खतिवडाज्यू उहाँहरूलाई चाहिँ हामीले प्याट्रनको रूपमा मनोनित गरेको छौँ र त्यसरी नै कोअर्डिनेटर भनेर रम्फू एसडिएम श्री मिलन राई सर उहाँ चाहिँ चिफ कोअर्डिनेटर हुनुहुन्छ यस सिक्किम ज्ञान मञ्चको। त्यसरी नै बिडिओ डुगा र रम्फू एसडिपिओ श्री दिलीप तामाङजी उहाँहरूलाई कोअर्डिनेटरको भार हामीले सुम्पिएको छौँ र त्यसरी नै हामीले डिफ्रेन्ट पञ्चायत युनिट्स प्रेसिडेन्ट्सहरूलाई पनि यस सिक्किम ज्ञान मञ्चको हामी डुगा वेस्ट पाण्डमसँग सम्बन्धित जति पनि पञ्चायत युनिट्सहरू छन् 6-7वटा पञ्चायत युनिट उहाँको प्रेसिडेन्टहरूलाई हामीले एडभाइजरी बोर्डमा त्यसरी उहाँहरूलाई एडभाइजर भनेर भार दिएका छौँ र एक्जिक्युटिभ बडीमा चाहिँ विशेष गरेर डुगा रम्फूकै हामी लोकल्ली एभाइलेबल पर्सनालिटिजहरू छौँ किनभने यो सुरु चाहिँ डुगाबाट भएको हो र उहाँ श्री डीबी छेत्रीज्यू जो रिटायर्ड डेप्युटी डाइरेक्टर एजुकेसन डिपार्टमेन्ट हुनुहुन्छ उहाँकै एउटा ठुलो सोचमा समाजलाई हामीमा भएको रिटायर्ड पर्सनहरूमा भएको ज्ञान र प्रतिभालाई समाजसम्म कसरी पुर्याउने भन्ने उहाँको सोच हो र यो चाहिँ सीमित चाहिँ डुगा वेस्ट पाण्डम अथवा सिक्किममा मात्रै राख्ने भन्ने छैन। हामीले सिक्किमदेखि बाहिर भारतवर्षमा हर कुना कुनामा हर गाउँ समाजमा पुर्याउने हाम्रो जमर्को छ। यो पहिलो यो सिजन हुँदैछ र यसमा प्रेसिडेन्ट श्री डीबी छेत्रीज्यू उहाँ हुनुहुन्छ जो तपाईँहरूमा हुनुहुन्छ। त्यसरी नै 3 जना हामीले भाइस प्रेसिडेन्टहरू भनेर राखेका छौँ प्रेसिडेन्टको कुनै पनि अनुपस्थितिमा अथवा उहाँलाई सहयोगको निम्ति र त्यसरी 2 जना जनरल सेक्रेटरी जसमा म आफै पनि अदीप छेत्री मेरो अरू इन्ट्रोडक्सन बेसिकल्ली म पनि गभर्मेन्ट स्कुलको टिचर्स थिएँ र अहिले विगत 8-9 वर्षदेखि म पनि अफिसमा छु। त्यसरी नै अब कमिटीहरू एक्जिक्युटिभ कमिटी मैले अघि नै भनिहालेँ विशेष डुगा रम्फू वेस्ट पाण्डम कन्स्टिट्युन्सीबाटै हुनुहुन्छ र यहाँ सरहरू जति हुनुहुन्छ एचओडी भनेर हामीले राखेका छौँ डिफ्रेन्ट विधामा। जसरी श्री केबी छेत्रीज्यू जोइन्ट डाइरेक्टर एजुकेसन हुनुहुन्छ उहाँ डिबेट कम्पिटिसनको हेड अफ द डिपार्टमेन्ट भनेर एचओडी भनेर राखेको छौँ र यो ज्ञान मञ्चमा भएको कार्यक्रमहरूलाई कसरी समाजसम्म जनसमुदायसम्म पुर्याउने जम्मै भार चाहिँ यो इभन 2-3वटा टिभी च्यानलहरूमा र तपाईँहरूसँग पनि सम्पर्क राखेर कसरी प्रेस मिडियाबाट पनि समाजमा पुर्याउने यो जम्मै भार हाम्रो यस सिक्किमकै निम्ति प्रतिष्ठित व्यक्तित्व है टेक्निकल सेक्सनमा इभन इन फिल्म मेकिङ वी नो आवर रेस्पेक्टेड सर चुनिलाल घिमिरे सर उहाँले जिम्मा लिइदिनु भएको छ यो जम्मै म्यानेजमेन्टहरू टेक्निकल सेक्सनको र त्यसरी नै ट्यालेन्ट प्रमोसन भनेर जुन अघिदेखि कुरा हुँदैछ गाउँ समाजमा भएको हिडन ट्यालेन्टहरूलाई पनि हामी हर एपिसोडमा एकजनालाई 10देखि 12 मिनटसम्ममा उहाँहरूले त्यो प्रदर्शन गरिसक्नु पऱ्यो। कसरी हुन्छ बुझाउनु छ कि अथवा बनाएर देखाउनु छ कि नाचेर गाएर कुनै पनि त्यो नवराज लम्साल जो अहिले एसिस्टेन्ट साइन्टिफिक अफिसर हुनुहुन्छ उहाँले यो भाग लिइदिनु भएको छ र एन्टायर एपिसोडमा सुरुदेखि अन्त्यसम्म नै हामीले सिक्किमकै कलाकारहरूबाट एउटा अर्केस्ट्राबाट भनौँ कभर सङ भनेर टाइटल सङ बनाएको छौँ र त्यसरी कल्चर डिपार्टमेन्टको एचओडी चाहिँ एकजना स्कुलकै गुरुआमा हुनुहुन्छ म्याडम श्रीमती सङ्गीता खरेल पनि लेख्नुहुन्छ उहाँ हुनुहुन्छ र हाम्रो अरू कार्यक्रमहरूमा चाहिँ अब प्रिन्ट एन्ड पब्लिसिटी इलेक्ट्रोनिक मिडिया यो जम्मै भारहरू पनि हामीले कसैलाई दिएको छौँ हामीसँग सम्बन्धित अथवा नजिकको जो जर्नलिस्टहरू हुनुहुन्छ र विशेष तपाईँहरूलाई पनि
सिक्किम ज्ञान मञ्चको तर्फबाट रिक्वेस्ट गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, कुनै पनि समाजमा विशिष्ट अथवा ज्ञानी व्यक्तिहरू त प्रेस मिडिया नै हुनुहुन्छ, तपाईँहरू नै हुनुहुन्छ। तपाईँहरूकै माध्यमबाट यो सिक्किम ज्ञान मञ्चमा बाँडिने अथवा सेयर गरिने ज्ञानहरू गाउँ समाजसम्म जो निडी छ उनीहरूमा पुग्न सक्छ। र तपाईँहरूलाई पनि यस क्षेत्रमा हामी बिन्ती गर्छौँ, हाम्रो हरेक एपिसोडहरूलाई तपाईँहरूले पनि सकेसम्म कभर गरिदिनुहोस् तपाईँहरूको आफ्नो सुविधा अनुरूप। त्यसरी नै प्राइजेस डिस्ट्रिब्युसन, सर्टिफिकेट, अब यस्तो म्यानेजमेन्टहरूको एउटा अलग्गै डिपार्टमेन्ट राखेको छौँ। र हाम्रो यो एन्टायर कार्यक्रम सुरुको मिटिङदेखि लिएर अन्तसम्म एउटा म्यागजिन पनि हामी रिलिज गर्ने भनेको छौँ। र त्यो म्यागजिनको भार लिइदिनु भएको छ हाम्रो वरिष्ठ साहित्यकार अमर बानिया, जसलाई लोहोरो उहाँले टाइटल लेख्नुहुन्छ, उहाँले यसरी लिनुभएको छ। र यो छोटो रूपमा मैले हाम्रो एक्जिक्युटिभ विङ्सको इन्ट्रोड्युस गर्न चाहेँ। धन्यवाद। र अब फाइनल्ली है, अब बेसी समय हामी लिँदैनौँ र सिक्किम ज्ञान मञ्चको उद्देश्य तपाईँले चाल पाउनुभयो। यो हामी सबैको निम्ति अहिले आवश्यकता हो, किनभने अहिलेको युवा पिँढी अलिकति दिशाहीन भइरहेको अवस्था छ, कहाँ जाने कता गर्ने भनेर। र समयलाई एकदमै सदुपयोग गरेर जति पनि हाम्रा सिक्किमका विज्ञजन भनिन्छ नि, एकजना अनुभवी व्यक्तिको मृत्यु भनेको एउटा ठुलो लाइब्रेरी ध्वस्त हुनु हो भनेर भनिन्छ। र हामीले ती व्यक्तित्वहरूको अनुभवलाई चाहिँ अहिलेको लेटेस्ट हाम्रो टेक्नोलोजीद्वारा चाहिँ जन पुर्याउने एउटा एकदम नै नौलो यो हाम्रो एउटा अभियान हो, एउटा कार्यक्रम हो। त यसको हामी यसलाई कसरी गर्छौँ भन्दा अघि नै यहाँ पूर्व वक्ताहरूले भन्नुभयो 28 तारिक हाम्रो ओपनिङ सेरोमनी र 23 जनवरीमा क्लोजिङ सेरोमनी गान्तोकमा हामी गर्नेछौँ। र हामी कोसिस गर्नेछौँ सिक्किमका विशिष्ट व्यक्तित्वहरूलाई निम्त्याउने। त यसमा हाम्रो 3 जना जजेसहरू हुनुहुन्छ, एकदम विज्ञ जजेसहरू हामी राख्नेछौँ। र हाम्रो हामी त्यो जुन चाहिँ नेसनल ट्यालेन्ट रियालिटी सो जतिको त्यो समय पुग्दैन, किन हाम्रोमा अब आर्थिक स्थिति, हाम्रोमा संसाधन त्यति पुग्दैन। र पनि हाम्रो त्यो सजावटलाई भन्दा बढी हामी ज्ञान बाँड्नेपट्टि चाहिँ बढी हाम्रो एउटा फोकस हुनेछ। र हामी हाम्रो अब त्यो विशेष गरेर यसलाई प्रथमतः यसलाई सुटिङ गर्नेछौँ। सुटिङ गरेर विशेष व्यक्तिहरू जस्तो फिल्ममा धेरै अनुभव गरेका व्यक्तित्वहरू हाम्रो सिक्किममै पनि हुनुहुन्छ, हाम्रो छिमेकी राज्यमा हुनुहुन्छ। कसरी नेपाली फिल्म सुरु भयो, कति के भयो, त्यस्तै हाम्रो साहित्यका व्यक्तित्व विज्ञजन हुन्छ, सामाजिक कार्यकर्ता हुनुहुन्छ, साइन्टिस्टहरू हुनुहुन्छ, राजनैतिक व्यक्तित्वहरू हुनुहुन्छ। विभिन्न व्यक्तिहरूको अनुभवलाई सेयर गरेर यसलाई छोटो मिठो समाजमा पुर्याउने हाम्रो ध्येय हो। र आज तपाईँहरूले हाम्रो अनुरोधलाई स्वीकार गरेर हाम्रो कार्यक्रम, यो कार्यक्रम तपाईँहरूको पनि हो। तपाईँहरूको जर्नलिस्ट एसोसिएसनको हाम्रो अध्यक्षज्यू पनि हामीसित जोडिनु भएको छ। र अहिलेसम्ममा हामीलाई एसके लाइभले जम्मै कार्यक्रम प्रसारण गर्ने उहाँले एउटा मिडिया पार्टको रूपमा उहाँले हामीलाई स्वीकृति दिनुभएको छ भनेदेखि संवाद टेलिभिजनमा पनि हामीले कुरा राखिसकेका छौँ। त्यसरी नै तपाईँहरूको माध्यमबाट पनि हामी यी कार्यक्रमहरूलाई प्रसारण गरेर एउटा समाजमा पुर्याउने हाम्रो उद्देश्य हो। र कुनै पनि तपाईँहरूको प्रश्न प्रतिप्रश्न भएको खण्डमा हामीलाई 5 मिनटमा हामीलाई समाप्त गरेर सोध्न सक्नुहुनेछ। बुझ्नुभयो नि है? थीम चाहिँ के रहन्छ? थीम त अब सेयरिङ अफ नलेज